हिसाबले चाहिँ नि कुरा गरिरहेका थियौँ, तर ब्याङ्कहरू यसमा रोकिनेवाला भएन। 8% मा सम्झौता गराएर 18%, 19% र चाहिँ त्यसको पनि ब्याजको स्याज र हर्जना जस्ता एउटा गैर कानुनी, अमानवीय र एउटा न्यायको सिद्धान्त विपरीत वित्तीय संस्थाहरूले एउटा चाहिँ आर्थिक शोषणको एउटा दुष्चक्र जब समाजमा, नेपाली समाजमा लाग्न थाले, आम चाहिँ नि व्यवसायीहरू, साना र मझौला व्यवसायीहरू खास गरेर ऋणको चपेटका कारण हजारौं मान्छेहरू चाहिँ आत्महत्या गर्न बाध्य भए। लाखौं मान्छेहरू चाहिँ घरबार हुने अवस्थामा पुगे। व्यवसायहरू सबै पलायन भइसके, सबैका सटर लागिसकेका छन् बजारमा। अब व्यवसाय फेरि चाहिँ पुनरुत्थान हुने सम्भावना पनि न्यून भइसकेको छ, किनभने ब्याङ्कसँग ऋण लिएर व्यवसाय गर्यो त्यो मान्छे सुकुम्बासी हुनुपर्छ, डिप्रेसनमा जानुपर्छ र आत्महत्या गर्नुपर्छ। यो भएपछि यो देशमा व्यवसाय हो कसले गर्ने? यी कुरा सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर राख्दै विभिन्न साथीहरूले आफ्नो ढङ्गबाट पनि कुरा उठाउनु भएको थियो, केही विभिन्न समूहले पनि कुरा उठाउनु भएको थियो, तर उहाँहरूको कुराले राज्यले सुनेन। उहाँहरूले चाहिँ एउटा आन्दोलनलाई निष्कर्षमा पुर्याउने चाहिँ नि एउटा गाइडलाइन राम्रो गर्न सक्नु भएन भन्ने हाम्रो ठहर भयो र हामीले चाहिँ नि यही फाउन चाहिँ नि 9 गते हामी आफैले चाहिँ सुरु गरौँ भएर चाहिँ वित्तीय उत्पीडन विरुद्धको सङ्घर्ष समिति नेपाल भनेर चाहिँ नि मेरो अध्यक्षतामा चितवनमा हामीले एउटा भेला गरेर गठन गरेका थियौँ। हामीले पत्रकार सम्मेलन गर्ने, सार्वजनिक गर्ने एउटा अवसर जुटिराखेको थिएन। यो अवसर जुटाइदिनु भएकोमा सम्भार डबली र यसका सञ्चालकज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु र यहाँ उपस्थित मिडियाकर्मी साथीहरूले हाम्रा आवाज यो देशका निम्नवर्गीय र निम्न मध्यम वर्गीय साना र मझौला व्यवसायीहरूको साझा आवाज हो। यो आवाजलाई यहाँहरूको सञ्चार माध्यमबाट नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र विभिन्न वित्तीय संस्थाहरूको सम्म कानमा पुग्ने गरेर सार्वजनिक गरिदिनुहुन्छ, यो आवाज पुर्याइदिनुहुन्छ भन्ने कुरामा मैले एउटा विश्वास लिएको छु र त्यो अनुसार नै हुन्छ भन्ने नै ठानेको छु। र हाम्रो चाहिँ नि यो देशमा भूकम्प आयो, सारा घरहरू भत्किए, मान्छेहरूको आवास विहीन भएर चाहिँ नि पाल टाँगेर बस्नुपर्ने अवस्था भयो। व्यापार व्यवसाय भएन त्यति बेला। कोरोना जस्तो महामारी आयो, सारा मुलुक चाहिँ विश्व नै लकडाउनमा थियो। त्यति बेला कुनै व्यवसाय हुने कुरा भएन। तर वित्तीय संस्थाको व्यवसाय कहिले पनि रोकिएन। घर भाडा छोडे घरधनीहरूले, व्यापारीले आफ्नो व्यापार छोडेर बन्द गरेर बस्नु पर्यो। वित्तीय संस्थाको सटर कहिले बन्द भएन। उनीहरूले एउटा चाहिँ उनको सिस्टममा सधैँ ब्याज र हर्जना जोडिरहे। त्यो सुविधाबाट चाहिँ कोरोनामा महामारीको बेलामा राज्यले दिएको सुविधाबाट ऋणीहरूलाई वञ्चित गराइयो। 3 महिनासम्म लकडाउन हुन्छ, व्यापार गर्न पाउँदैन, उसको चाहिँ करोडौँको घाटा भइसकेको हुन्छ, लाखौँको घाटा भइसकेको हुन्छ, तर ब्याङ्कले आफ्नो ब्याज छोडेको हुँदैन, बढाइरहेको हुन्छ। त्यही बेला पैसा आएन भनेर हर्जना हाले हुन्छ। मान्छे सटरबाट बाहिर निस्किन पाइँदैन, लकडाउन छ, तर ब्याङ्कले चाहिँ नि ब्याज किस्ता हालेन भनेर चाहिँ उसको हर्जना ठोकिरहेछ। यस्तो खालको चाहिँ नि अमानवीय र चाहिँ नि एउटा सामाजिक न्यायको सिद्धान्त विपरीत, प्राकृतिक न्यायको सिद्धान्त विपरीत वित्तीय संस्थाहरूले जुन प्रकारको ज्यादती गरे, त्यसका कारण आज सारा व्यवसायीहरू पलायन भए, युवाहरू पलायन भए, देश रित्तो हुँदैछ, सारा गाउँका बस्तीहरू रित्ता भइसकेका छन् र व्यवसायीले अब व्यवसाय गरेर ऋण तिर्न सक्ने अवस्था छैन। यो व्यवसायीहरू पुनरुत्थान हुने अवस्था छैन। यिनै व्यवसाय अहिले भइरहेका व्यवसायीहरू पुनर्स्थापित हुन सकेन भने यो देशमा अब कसले व्यवसाय गर्छ? यो कुरा राज्यले सोचेको छैन र आज लाखौं मान्छेहरूलाई घरबार सुकुम्बासी बनाउँदैछ। करोडौँको सम्पत्ति राखेर लाख रुपियाँ ऋण लिन्छ।
एउटा व्यापारीले व्यवसायीले त्यसको मूल्य सरकारी मूल्य नै करोडौँको छ तर उसले लिलाम गरेर खाने बेलामा त्यही लाखमा खान्छ। नेपाल सरकारले तोकेको मापदण्ड होला नि त मूल्य त। ब्याङ्कले अहिले जग्गाको मूल्य कम छ भन्छ, ब्याङ्कले चाहँदा जग्गाको मूल्य बढी हुने, ब्याङ्कले चाहँदा चाहिँ जग्गाको मूल्य कम हुने। के ब्याङ्कहरू ब्रोकर जग्गाका ब्रोकर हुन्? हाम्रा जग्गाको जमिनको मूल्य तोक्दिने वित्तीय संस्थाहरूको हुन्। राज्यले तोकेको मापदण्ड पनि उनीहरूले मान्दैनन्। यी सारा समस्याहरूका बावजुद आज एकाथरी मान्छे सुकुम्बासी बन्दैछन् भन्ने अवस्थामा भइरहेका छन्। अर्का सुकुम्बासी हिजो चाहिँ जन्मैदेखि सुकुम्बासी भएका बाबु बाजेका पालादेखि सुकुम्बासी हुँदै आएका मान्छेहरू उठिवास लागिँदैछ। र यसको अर्थ के हुन जान्छ जस्तो लाग्छ हामीलाई भने यो देशमा कम्युनिस्टहरूले भन्ने गर्थे सर्वहारा वर्ग भन्थे, पछि सर्वहारा वर्ग छैन यो देशमा भन्ने कुरा पनि भयो र अब सर्वहारा वर्ग फेरि बनाउने स्थितिमा चाहिँ अहिलेको राज्य देखिएको छ। र मध्यम वर्ग निम्न मध्यम वर्गलाई पनि सर्वहारा बनाउने र सर्वहारालाई झन् चाहिँ सुकुम्बासीहरूलाई झन् सर्वहारा चाहिँ केही पनि नहुने यो पर्खाको सुरुवातको झरीको मुखमा चाहिँ नि खाली चौरमा सुत्नु पर्ने अवस्था बनाइदिएको छ। यो राज्य आतङ्क पनि हो। वित्तीय संस्थाहरूले एउटा आतङ्क गरिरहेछन्, त्यहीमाथि राज्यले अर्को आतङ्क सुरु गरिरहेको छ र वित्तीय संस्थाहरूले गरेको आतङ्क चाहिँ नि राज्यले हेर्दैन। त्यो नहेरिसकेपछि मान्छे जाने त कहाँ हो? सडकमा जाने होला, विद्रोहमा जाने होला। हामीले अहिले विद्रोहका कुरा गरिरहेका छैनौँ। सुकुम्बासी महासङ्घले चाहिँ नि आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ। त्यो कार्यक्रममा हाम्रो ऐक्यबद्धता छ। हामीले सार्वजनिक रूपले विज्ञप्तिको रूपमा पनि ऐक्यबद्धता जाहेर गरेका छौँ। म फेरि पनि यो आन्दोलनमा उहाँहरूले गरेको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्छौँ, किनभने यो देशमा सबैले बाँच्न पाउनुपर्छ। ऋण लिएकै भरमा चाहिँ उठिवास लाग्नुपर्ने, जमिन नभएकै भरमा मान्छे उठिवास लाग्नु पर्ने। हिजो 90 सालभन्दा अगाडि कसैका जमिन थिएनन्, कसैको नाउँ दर्ता थिएनन्। मुखियाले तेरो जमिन यो ओगटेर बनाइएका होला नि त्यो जमिन त। त्यसकारण मान्छेहरूको बाँच्न पाउने नैसर्गिक हक ऋण लिएका कारण अथवा सम्पत्ति नभएका कारण यो हक हुन नहोस् भन्ने हामी चाहिँ राज्यसँग माग गर्छौँ। मान्छेले ऋण किन लिन्छ भन्दा राज्यको दायित्व भनेको घाँस पास कपास स्वास्थ्य शिक्षा र रोजगार हो, सुरक्षा पनि हो। घाँस पास कपास र रोजगार नहुँदाखेरि राज्यले रोजगार नदिएपछि घाँस पास कपास भएन। त्यो रोजगारीका निम्ति र अलिकति ठुलो चाहिँ सोचाइको भएका अलिकति केही गर्न सक्छु भन्ने अलिअलि आफूसँग पनि धितो राख्न सक्ने क्षमता भएका साथीहरूले 2-4 जना अरूलाई पनि रोजगारी गराउँछु भनेर चाहिँ नि स्वरोजगार र रोजगार सिर्जना यी दुईटा कुरालाई ऋण लिइरहेछ। राज्यले दिनुपर्ने काम उसले गरिदिरहेछ। राज्यले रोजगार दिनुपर्ने कुरा एउटा व्यवसायले गरिदिरहेछ। त्यो कुरा नभइसकेपछि मान्छेले ऋण लिएर चाहिँ नि व्यवसाय गरेको मान्छेलाई सुरक्षा नगर्ने राज्यले सारा समस्याहरू कोभिड भूकम्प लगायतका आर्थिक मन्दीमा सुरक्षा नगर्ने राज्यले अब कसलाई सुरक्षा गर्छ र फेरि कसले व्यवसाय गरिदिन्छ? यो देशमा आर्थिक गतिविधि चलायमान होला त। त्यसकारण अहिले हामी आन्दोलनका कुनै कार्यक्रम घोषणा गरेका छैनौँ। हामीले सुकुम्बासीको आन्दोलनमा हामीले चाहिँ ऐक्यबद्धता जनाएका छौँ र आगामी दिनमा यी कुराहरू आज हामीले चाहिँ हाम्रो चाहिँ संस्था सरकार सम्मेलन मार्फत हाम्रो चाहिँ संस्था गठन गरेको कुरा सार्वजनिक गर्दै आगामी दिनहरूमा राज्यले हाम्रा मागहरू सुनेन र यो देशको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनु चाहेन र एउटा समाजवादी ढङ्गबाट एउटा दलाल पुँजीवादी ढङ्गबाट होइन, अब समाजवादी ढङ्गबाट राज्यले सञ्चालन गर्नुपर्छ अर्थतन्त्र। त्यो हिसाबले आज चाहिँ साना व्यवसायीहरूले चाहिँ
एउटा धितोको 50% लोन पाउँदैन व्यवसाय गर्न चाहने मान्छेहरूले। कृषिमा कृषि ऋणको चाहिँ सहुलियत चाहिँ ठुला माफिया व्यापारीहरूलाई दिइन्छ र ठुला माफिया व्यवसायीहरूले चाहिँ 5 करोडको सम्पत्ति राखेर अरब लिन्छन्। तर अरबको सम्पत्ति राखेर साना व्यवसायीहरूले करोड लिँदाखेरि लिलाम गरेर खाइदिन्छ। यो अवस्थाको अन्त्य होस्। यो अवस्था अन्त्य भएन भने आगामी दिनमा हामी तत्कालै केही समय हेर्छौँ। सरकार पनि नयाँ छ, तर हामीले चाहिँ सरकारका गतिविधि आजसम्म हेर्दै आउँदा त्यो लक्षण देखिया छैन। सरकारले सार्वजनिक गरेका 100 वटा कार्यसूचीमा पनि हाम्रा यी कुराहरू कहीँ पनि कतै समावेश भएको देखिया छैन। त्यसकारण अब यो कुराहरू सम्बोधन भएन। सरकारले अलिकति चाहिँ नै व्यवसायीहरूको कुरा सुनेर हाम्रा यी चाहिँ 11-12 वटा हाम्रा यी सरले अहिले भन्नुभयो अलिकति समाजवादी क्रान्ति गर्ने खालका छन् भयो भन्नु। तर समाजवादको त संसार सबैले चाहेर भनेको कुरा पनि समाजवाद हो। समाजवादी बाटोमा अर्थतन्त्र जानुपर्छ, पुँजीवादी बाटोले नै यो समस्या निम्त्याएको भन्ने हाम्रो ठहर हो। त्यसकारण यी कुराहरू यी हाम्रा 11-12 मागहरू जेन्युन माग छन्। यी मागहरूका सम्बन्धमा राज्यले कुनै चासो देखाएर महत्त्व दिएन भने अब यो देशमा अरू सङ्घर्षका कार्यक्रममा अगाडि जान सक्छन्। अरू यो देशमा ऋण तिर्न सक्ने अवस्था कोही छैन। राज्यले त्यो सम्बोधन गरेर ऋण पनि तिर्न सक्दैन र यो देशमा म चुनौतीका साथ भन्छु अब धितो लिलामी गर्ने कुरा अब सम्भावना छैन। यो देशमा धितो लिलामी अब हुँदैन र हुन दिँदैनौँ। हामी त्यसको प्रतिरोध गर्छौँ र धितो लिलामी हुन्छ भने त्यसको मूल्य के हो? मूल्यका आधारमा ऋणीसँग सहमतिमा लिलाम गर्नुपर्छ। यी यति भन्दै मेरा भनाइहरू यहीँ राखेँ। केही छ भने ताई बेचेका पैसाहरू जम्मा गरेका पैसा चाहिँ लगेर चाहिँ अपचलन गरेका छन्, आफ्नो प्रयोजनका लागि प्रयोग गरेका छन्। तिनीहरूको सम्पत्ति हडपेर त्यो बचतकर्ताको फिर्ता गर्ने कुरा जायज छ। ठिक छ, यो जायज छ। हामीलाई सरकारको विरोध गरौँ होइन। हामीले त हाम्रा समस्या सुनाउन आएको सरकारलाई, सरकारले हाम्रा समस्या सुनेर सम्बोधन गर्यो भने हामीलाई कसैको विरोध गर्नु छैन। हाम्रो समस्या सुनेन भने त सरकार आज यो सरकार छ, हिजो अर्को सरकारको बेलामा पनि गरेकै हो। यही सरकारले हामीलाई समस्या पारे भन्ने मेरो भनाइ छैन। हिजै समस्या पर्दै आएको हो, तर राज्य त निरन्तर यही हो नि त। सरकार फेरि होला, राज्य यही हो। सुकुम्बासीका यी समस्या घर घरै बस्ती बस्ती गएर डोजर लगाउने कुरा नरोकिए सुकुम्बासी महासङ्घले आन्दोलन रोक्दैन। मेरो बुझाइमा रोकियो, वार्ता भयो, संवाद भयो र अगाडि बढेन, राज्य पनि पछाडि हट्यो भने आन्दोलन रोकेला त्यो बेग्लै कुरा छ। आयोजकले जान्नुहुन्छ त्यो कुरा। आन्दोलन भयो, रोकिए, राज्य अगाडि बढियो, एकदम समस्या समाधान गर्ने कुरा राम्रो हो। तर हिजो लगत तयार गरेर सुन्नुहोस्, हिजो लगत तयार गरेर केही महिना अगाडि लगत तयार गरेर अथवा आज लगत तयार गरेर हुकुमवासी हुनु भने त्यो हुकुमवासी होस्, तेरो सम्पत्ति यति रहेछ त तेरो ठाउँमा जा भनेर हटाइसकेर सुकुम्बासीमा अनि व्यवस्थापन तपाईँहरूको व्यवस्थापन यो हो भनेर डोजर लाउनु पर्थ्यो नि त। त्यहाँ हुकुमवासी नै होला, सुकुम्बासी नै होला। अहिले बर्खामा पानी परिरहेछ झमझम, अनि 81 डोजर लगाइदिएर यो समस्याको त समाधान हो? कम्तीमा 1-1.5 महिना अगाडि त्यो लगत सङ्कलन गर्ने, तिनको डाटा लिने, अनि वास्तविक सुकुम्बासीलाई यो हो तपाईँहरूको व्यवस्थापन र चाहिँ अवास्तविक त्यहाँ बसोबास गर्ने मान्छे कोही हो भने तेरो चाहिँ आफ्नो ठाउँ कहाँ हो त्यहीँ जा भनेर हटाएपछि बल्ल डोजर लाउनु पऱ्यो नि त। फेरि हाम्रो समाज यस्तो छ कि यसरी सजिलै भन्यो भने छोडिदिँदैन नि त। यो पनि त समस्या होइन, सजिलै भनेर छोड्दैन। मान्छे बास बसेको कुरा छोड्न गाह्रै हुन्छ। व्यवस्थापन त गर्नु पर्यो सरकारले। सरकार बास बसे आज तपाईँले देख्नुभयो नि यहाँ 100औं ठाउँमा घर जग्गा भएका पनि सुकुम्बासीमा बसेका रहेछन्। हो, दूरदराजका मान्छे त्यहाँ स्वास्थ्य पुगेका छैन, शिक्षा पुगेका छैन, रोजगारी पुगेका छैन, हरेक कुराको अभाव भएर सहर आयो। सहर आएपछि सहरमा घर घडेर जोड्न सकेन। ठिक छ, राज्यको विकेन्द्रीकृत चाहिँ विकास नीति नहुँदाखेरि यो समस्या आएको। आज सुकुम्बासीको कारणले मात्रै समस्या आएन। राज्यले त्यहीँ विकास, त्यहीँ रोजगार सिर्जना गर्ने अब मान्छे सहरमा आउँदैन त।
राज्यकै नीतिको कारण मान्छे सुकुम्बासी हुनु पर्यो हो, राज्यकै नीतिको कारण अव्यवस्थित भएर बस्नु पर्यो हो। राज्यले व्यवस्थापन गरिदिने कुरा राज्यको दायित्व हो नि त। योभन्दा अगाडिको राज्यले के गर्यो? केही पनि गरेन छ नि त अहिले हेर्दा। राज्यले नगर्दैन भयो हो क्या। मैले यो अहिले यो चाहिँ अहिलेको नयाँ सरकार यो द्वितीयको सरकारको कुरा मात्रै होइन, हिजोदेखि नै बिग्रिँदै आएको कुरा हो, आजै बिग्रियो होइन। हजुर हिजो त आफ्नो नेताहरू सरकारमा थिए होइन? होइन। उहाँहरूको पनि समस्या छ नि। सब यो त राज्यले नीति बनाउने कुरो हो। त्यति बेला पनि विरोध भएको थियो, सुकुम्बासी महासङ्घले त्यति बेला पनि आफ्नो कुरा राखेको थियो, समाधान गर्ने बाटा पनि चाहिँ नि तयार गरिराख्नु भएको थियो। त्यो राज्य चाहिँ 6 महिना एउटा सरकार हुन्छ, अर्को सरकार 6 महिना आउँछ, कार्यान्वयन गर्न सके त्यो कुरा होला, तर त्यो जवाफ दिने ठाउँमा म होइन।